कमल खैकला मगर दाङदेखि मैले 2066 सालमा विशेष शिक्षाबाट आईएनक वा सोसरको चाहिँ परीक्षा पास गरेको थिएँ। ब्याचलरतिर ज्वाइन गर्न चाहन्छु, ब्याचलर पढ्न पाइन्छ कि पाइँदैन यस विषयमा जानकारी दिँदै हुनुहुन्छ राष्ट्रिय परीक्षा बोर्ड भक्तपुरका कक्षा 12का उपनियन्त्रक कृष्ण घिमिरे। तत्कालीन उच्चमान शिक्षा परिषदले एनसिडीबाट 10 महिना ट्रेनिङ लिएका सरहरूको लागि नेपाल सरकारको शिक्षा क्षेत्रमा अर्थात् प्राविधिक शिक्षकमा काम गर्दै हुनुहुन्थ्यो, उहाँहरूको लागि 600 पुडाङको हामीले जाति लिएको कक्षा 12मा किन लिएको भने त्यसको लागि चाहिँ नेपाल सरकारले अब कम्तीमा पनि प्रमाणपत्र त उत्तीर्ण सरह भएपछि मात्र शिक्षक हुन पाइने भन्ने व्यवस्था राखेको हुनाले हामीले गरिदिएको हो, तर त्यही सर्टिफिकेटले स्नातक तह पढ्न पाउने व्यवस्था छैन। म मानबहादुर डाङ्गी माला रानी नौ परिवारबाट। हाम्रो विद्यालयमा कक्षा 12मा अध्ययनरत विद्यार्थीहरूलाई 3 अनिवार्य विषयसँगै ऐच्छिक विषयको रूपमा नेपाली स्वास्थ्य शारीरिक र शिक्षा र विकास पढाउँदै आएका छौँ। ती विद्यार्थीले निमावी तहको अध्यापन अनुमति पत्र प्राप्त गर्छन् वा गर्दैनन्। कक्षा 11को समेत आधार मान्ने कि कक्षा 12मा मात्र 200 पूर्णाङ्क वा 8 क्रेडिट आवरको पठन पाठन गराउनु पर्ने हो। यस बारेमा जानकारी गराइदिनका लागि हामीले शिक्षक सेवा आयोगका सूचना अधिकारी सुदर्शन मरहट्टालाई भनेका छौँ। न्यून माध्यमिक तहको लागि आएको विज्ञापन हुन्छ, त्यसमा 200 पूर्णाङ्क शिक्षा विषय लिएका मध्ये चाहिँ टिचिङ प्र्याक्टिस इन्स्ट्रक्सनल प्याराग्रोजी प्राक्टिकम वा टिचिङ प्र्याक्टिस यदि ती विषय पनि पढेको छ भने त्यसलाई तालिम सरह मान्ने भनेर चाहिँ उल्लेख छ। यदि ती विषयहरू छैनन् भनेदेखि 200 पूर्णाङ्क शिक्षा पढ्दैमा निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको चाहिँ जुन विज्ञापनमा सहभागी हुन नसक्ने बेहोरा चाहिँ जानकारी गराउँछ। अनि पर्वतबाट सीता शर्मा सोध्नुहुन्छ, कामकाजी आमाहरूले आफ्नो दुध बच्चालाई कसरी खुवाउन सक्लान्? यस विषयमा जानकारी गराइदिन हामीले स्त्री रोग विशेषज्ञ डाक्टर गोमा रिमाललाई अनुरोध गरेका छौँ। आजकल चाहिँ जुन आमाको दुधलाई नै दोएर राखेर अनि हामीले फ्रिजमा स्टोर गरेर राखेर पनि दिन सकिन्छ। 6 महिनासम्म चाहिँ आमाको दुध पानी पनि नफैकिन खुवाउने भनिन्छ। त्यो कारणले गर्दाखेरि सकेसम्म चाहिँ आमाको दुध नै हामीले दोएर बोतलमा राखेर त्यसलाई फ्रिजमा राखेर अनि तताउने भन्दा पनि तातो पानीमा डुबाएर अनि त्यसलाई खुवाउन सकिन्छ। टेम्परेचर मेन्टेन गरेर राख्नुपर्ने हुन्छ फ्रिजमा पनि। बाहिरी टेम्परेचर मात्रै राख्दाखेरि चाहिँ इन्फेक्सन बन्ने, त्यसमा झन् सङ्क्रमणहरू बढेर जुन टेम्परेचरमा मेन्टेन गर्नुपर्ने हो त्यसमा राखेन भने चाहिँ त्यो खुवाउँदाखेरि बच्चालाई झन् हानि हुने चान्स बढी हुन्छ। फ्रिजै भएको घरमा चाहिँ कति टेम्परेचरमा राख्दा उपयुक्त होला? हेरेर हुन्छ कति घन्टामा खुवाउने भन्ने हुन्छ। मतलब 24 घन्टासम्मै पनि दिन सकिन्छ त्यो दुधलाई। यदि आइस डिप फ्रिजमा राखेर 24 घन्टासम्म युज गर्न सकिन्छ, त्योभन्दा तलको स्टेटमा राख्यो भने 6-7 घन्टासम्म पनि युज गर्न सकिन्छ। तपाईँ जुनसुकै बेला हाम्रो आइभीआर नम्बर 01-5268-646 फोन गरी आफ्नो प्रश्न, विचार, गुनासो तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुन्छ।